त्रिदेव गुरुङको एकमात्र निर्णायक गोलमा यति हिमालयन शेर्पाले नेपाली सेनालाई 1-0 गोल अन्तरले पराजित गर्दै प्रथम चन्द्रगिरी गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। नैकाप स्थित चन्द्रगिरी नगरपालिकाको खेल मैदानमा आइतबार भएको प्रतियोगिताको दोस्रो तथा अन्तिम सेमी फाइनल खेलमा सेना विरूद्ध हिमालयन शेर्पाले शुरूआतदेखि नै आक्रमक खेल खेलेको थियो, तर पहिलो हाफमा दुवै टीमबाट गोल हुन सकेन। सेनाका डिफेन्डरहरूबीच तालमेल मिल्न नसक्दा त्रिदेव गुरुङले 56 मिनटमा गोल गरे। यसपछि खेलमा थप गोल हुन सकेन र यही गोल निर्णायक बन्दा हिमालयन शेर्पा नेपाली सेनालाई 1-0 मात दिन सफल भएको छ। यो जितसँगै फाइनलमा पुगेको हिमालयन शेर्पाले उपाधिको लागि फ्रेन्च क्लबसँग प्रतिस्पर्धा गर्नेछ। फ्रेन्च क्लब र हिमालयन शेर्पा बीचको फाइनल खेल मंगलबार हुनेछ।